दर्शकवृन्द नमस्कार। कार्यक्रम सत्यपथमा हामीले सामाजिक, राजनीतिक र समसामयिक विषयमाथि केन्द्रित रहेर छलफल गर्ने गर्छौँ। यति बेला मुलुक अत्यन्तै सङ्कटमा छ भनिएको छ। विशेष गरी संविधान जारी गरेसँगै छिमेकी मुलुक भारत रुष्ट देखिएको छ। भारतले अघोषित रूपमा नाकाबन्दी गरिसकेको छ। ब्रिटिस इन्डिया कम्पनीसँगको नेपालको बेला बखतको लडाई, सुगौली सन्धि, सन् 1950 को सन्धि, कोशी गण्डक टनकपुर सन्धि हुँदै कालापानी र सुस्ताको सीमा विवादले नेपाल र भारतको छिमेकी सम्बन्धलाई त्यति राम्रो हुन दिएन। भारत ठुलो मुलुक भइकन पनि सानो र शान्त छिमेकी मुलुक नेपाललाई कूटनीतिक व्यवहार गर्न पनि सकेन। त्यसो त नेपालले पनि आफ्नो कूटनीतिक सम्बन्धलाई मजबुत र दरिलो बनाउन सकेन। त्यसको फलस्वरूप नेपालले बेला बखतमा भारतले दिने पीडा खेप्नु परिराखेको छ। त्यही पीडा यति बेला फेरि मुलुकले खेपिराखेको छ। अब नेपाल भारतको कूटनीतिक सम्बन्ध कस्तो हुनुपर्छ, नेपालले भारतसँग गर्ने व्यावहारिक र व्यापारिक पनि सम्बन्ध कस्तो गर्ने हो र भारतको बेला बखतको यो पीडाबाट उन्मुक्ति प्राप्त गर्न नेपालले सक्छ या सक्दैन त? हामी आज यी र यस्तै प्रश्नमाथि केन्द्रित रहँदै छलफल गर्छौँ। छलफलका लागि हामीले एकजना परराष्ट्र मामिलाविद डाक्टर भेषबहादुर थापालाई आमन्त्रण गरेका छौँ। हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। डाक्टर साहब, अब नेपाल भारतको सम्बन्धलाई कसरी हेर्ने? अब सैद्धान्तिक दृष्टिकोणबाट चाहिँ आकार ठुलो सानो भिन्नै कुरो हो, तर संयुक्त राष्ट्रसङ्घको सदस्यको नाताले र एउटा सार्वभौम सत्ता युक्त राष्ट्रको नाताले सार्वभौम हिसाबबाट चाहिँ समानता छ, तर त्यो सैद्धान्तिक धरातलमा छ। व्यवहारलाई हेर्ने हो भने अब पहिले अङ्ग्रेजको पालामा तपाईँको चाहिँ नि जङ्गबहादुरले पल्टन लिएर गएर अङ्ग्रेजलाई शक्तिशाली बनाउन गरेको मद्दतको बेलादेखि 7 सालमा त्रिभुवन भारतमा गएर नेपालमा प्रजातन्त्रको पद्धतिको लागि चाहिँ सङ्घर्ष गरेको, नेपाली नेताहरूले भारतको स्वतन्त्रता सङ्ग्राममा पनि भाग लिएको विद्यार्थीको हैसियतले, तर त्यहाँबाट पाठ सिकेर भनौँ या त्यहाँबाट प्रभावित भएर फर्केर आएर नेपालमा पनि प्रजातन्त्रको लागि सङ्घर्ष सुरु गरेको, यो एउटा चरणमा गएर रोकिन्छ। जब नेपालले प्रजातान्त्रिक पद्धति अपनायो त्यसपछि असमान व्यवहारका लक्षणहरू देखा पर्न थाले, देखिए, बढी सतहमा आए, देखिन थाले भनौँ हेर्नुहोस्। र त्यो थलानी चाहिँ नि अब हाम्रो भएको असमान सन्धिदेखि लिएर हाम्रा प्राकृतिक सम्पदामा अरूलाई चाहिँ उपभोग गर्ने, आफू पीडित हुने अवस्थाको सिर्जनादेखि लिएर विभिन्न कुरामा नेपालीहरू जानी नजानी चुकेका हुन्। हाम्रो पहिलेको पुस्ताको चाहिँ राजनैतिक भनौँ या चाहिँ प्रशासकीय पद्धति जुन थियो, त्यो हुँदाहुँदै पनि बिचबिचमा चाहिँ हामीले आफ्नो आत्मसम्मानलाई पुनर्स्थापना गर्नको लागि विभिन्न प्रयासहरू गऱ्यौँ र ठुलो देशमा अहम पनि हुनु भएर सानो देशमा लौता बोध पनि गाइडेड हुनु भएन, निर्देशित हुनु भएन। अब म नै प्रशासनमा आएपछि देखेको छु कि 7 सालको हाराहारीमा गएर हामीहरूले हाम्रो उत्तरको सिमानामा विदेशी सुरक्षा संयन्त्र राख्नलाई स्वीकृति दियौँ, होइन? अब त्यहाँ चेकपोस्टहरू त भारतको दक्षिण उत्तरभरि थिए। भारतीय सेना नेपाली सेनालाई चाहिँ आधुनिकीकरण गर्न भनेर सल्लाह दिने भनेर आएको टोली मुलुक नछोडेर अडिग भएर पाटनमा बसी गऱ्यो। बराबर हाम्रो चाहिँ प्रशासकहरूले अब काम सकियो, आधुनिकीकरणको काम सकियो, अब तपाईँहरू जानुहोस् भन्दा पनि कानमा तेल हालेर बसे, होइन? त्यो इतिहास पनि हामीसँग छ। त्यो बेलामा हामीले चाहिँ जुन बेलामा हामीले चाहिँ अलिकति
बोध भयो हुनु त्यसको ज्ञान भयो र यसले हामीलाई हाम्रो अस्तित्वमा असर पारेको रहेछ भन्ने कुरो कहाँ गएर थाहा भयो भन्नुहुन्छ भने जब हामीले हाम्रो सुरक्षा निकायहरूलाई बलियो बनाउनको लागि बाहिरबाट सामानहरू झिकाउन लाए त्यो बेलादेखि नै एउटा चाहिँ टेन्स भनौँ तनावपूर्ण सम्बन्धको सुरुवात भयो। नेपालको राजनीतिमाथि अथवा नेपालको प्रशासनमाथि भारतको प्रभाव चाहिँ राणाकालदेखि नै थियो भनियो भने त्यसको निरन्तरता पञ्चायतमा आयो, त्यसको निरन्तरता 46 मा आएर आजसम्म छ। प्रेसिडेन्ट नारायण शाहको ले चाहिँ नि जुन त्यो बेलामा त जसले जित्न सकेको मुलुक उत्तिकै ठुलो सानो हुन्थ्यो होइन। त्यो बेलादेखि सोगोली सन्धिसम्म नेपाल पनि एउटा चाहिँ विस्तारको क्रममा लागेको थियो। तर नेपालले एसर्टका गएर कहाँ गर्न थाल्यो भने राणीजीको पालामा त नेपाल त लुकेर बस्यो नि। अङ्ग्रेजले खुसी पारे पनि जनतालाई जति पनि दबाउन सकिन्छ भन्ने, तर उनीहरूको संरक्षण त थिएन। उनीहरूको हौवा देखाएर चाहिँ नेपाली जनतामा आधिपत्य जमाउने र आफ्नो सन्तान दर सन्तानका निरन्तरता राख्ने राणाकालमा भएको चाहिँ राजनीति भन्नुहुन्छ या चाहिँ शासनको इतिहास चाहिँ यही हो। त्यसैले भारतसँग सम्बन्ध हेर्दाखेरि 7 साललाई एउटा कट अफ पोइन्ट जस्तो बनाएर हेर्नुपर्छ। अब त्यो बेलामा 1950 को ट्रिटी आयो। हामी त्यति विज्ञ थिएनौँ, अनभिज्ञ नै थियौँ। मोहन शमशेरलाई त्यो चाहिँ नि हिरण्यकशिपुले काखमा राखेर चाहिँ उ गरेको जस्तो यतापट्टिबाट निरन्तरता पनि दिए, तर वीरगञ्जमुनि आउने बित्तिकै हिरण्य शमशेर र महावीर शमशेरले हिरण्य शमशेरले अब क्रान्ति पनि सुरु गरे होइन, नेपाली नेताहरूको साथ दिएर भन्दाखेरि यो उतार चढाव छ। हाम्रो दैनिकी व्यवहारका कारण भारतले हाम्रो सार्वभौम सत्तालाई मनैदेखि स्वीकार्न चाहेन कि होइन। मनै हाम्रो कारणले भन्दा पनि उसको जुन एउटा मानसिकता बोक्यो नि, तपाईँको इम्पेरियल शासन त एन्ड भयो, साम्राज्य त अन्त भयो, तर साम्राज्यले छोडेका जुन संरचनाहरू थिए प्रशासकीय सुरक्षाको अवधारणादेखि लिएर अन्य कुराहरू थिए, त्यसले चाहिँ छिमेकीहरूलाई हेर्ने दृष्टिकोणमा चाहिँ निरन्तरता दियो। त्यो पहिलेको धारणा भन्दाखेरि भारतसँगको सम्बन्धलाई हामीले चाहिँ दुई ठाउँमा राखेर हेर्न सक्छौँ। राजनैतिक सामाजिक तहमा चाहिँ नि एउटा छ, त्यो प्रशासक सुरक्षा तहमा चाहिँ अर्कै किसिमको धारणा छ। यो दुईटाको बिचमा चाहिँ नि मेल खाएको चाहिँ त्यसो भने जस्तो राजनीतिक वृत्तको सोचाइ नेपालका प्रति लचिलो कि भारतीय प्रशासनको सोचाइ अथवा व्यवहार नेपालप्रति लचिलो अथवा कठोर? राजनीतिक पक्षमा उतार चढाव भएको छ, समझदारीका उदाहरणहरू छन्। नेहरूजीको पालामा वास्तवमा भन्ने हो भने त्यो पुरानो अवधारणा, किनकि उहाँले पहिले नै गएर पार्लियामेन्टमा हिमालय हाम्रो सीमा हो भन्नुभएको थियो। तर त्यो बेलामा नेपालमा राजनेता थिए, युवा थिए, विश्वेश्वर कोइराला, तपाईँले भनेको कुरो गल्ती हो भनेर नेहरूलाई पनि च्यालेन्ज गरे। नेहरूले पार्लियामेन्टमा गएर माफी माग्नु पर्यो होइन। त्यो उपमा पनि हाम्रो अगाडि इतिहासले राखेको छ। तर प्रशासकीय तहमा चाहिँ एउटा त्यो सोचाइको, म 6 वर्षसम्म भारतमा राजदूत भएर बसेँ, त्यसमा चाहिँ अडिग छ, निरन्तरता छ। कहिले प्रशासन हावी भएको छ, थोरै समय राजनीतिक पहल हावी भएको छ। उदाहरणको लागि नेहरूजीको निधनपछि लालबहादुर शास्त्री प्रधानमन्त्री हुनुभयो। उहाँले सुरुमा नै नेपालमा आएर राजासँगको संवादमा उहाँले जुन चाहिँ कुराहरू व्यक्त गर्नुभयो कि कति त उहाँको चाहिँ आचरणले पनि होला, उहाँको विश्वासले पनि होला। अब हिन्दू भएको हुनाले मैले सुनेको चाहिँ के भन्नु, त्यो बेला कोठामा त म थिइनँ, तर बाहिर कुर्ने यदुनाथ खनाल, म कृष्णमा मलाई 3 जना राजाको अफिस बाहिर थियौँ। दुईटाको मिटिङ सकिएर फर्किएपछि राजाले भनेको सुनेको छु मैले, यो सबै काम गर्न सजिलो होला जस्तो छ। त्यही बेलामा हामीले कोशी गण्डकमा चाहिँ प्रशासक, नेपालमा पनि प्रशासकीय यन्त्रले 50 वर्षभन्दा बढी लामो लिज दिनुहुन्न भन्ने थियो, तर राजाले 100 वर्ष गरिदिउँ भनेर भने।
यो उपमा पनि छ मेरो मनमा ताजा छ हेर्नुहोस्। तर त्यसैले यो जुन दुई धारबाट चाहिँ प्रशासकीय र सिक्युरिटीको सुरक्षा निकायको एउटा अवधारणा छ, राजनीतिमा तलमाथि हुनसक्छ। भनेको हामी पनि चुक्यौँ, विशेष गरी हाम्रो राज्य सत्ता। अब दुईवटा कुरा, हामी पहिले त्यति धेरै ज्ञाता थिएनौँ विश्व सम्बन्धको बारेमा। वास्तवमा नेपालमा विदेश नीतिको सुरुवात भएको बान्दुङ कन्फरेन्स पछि हो। 7 सालपछि भारतीय राजदूत नेपालको मन्त्री परिषदको बैठकमा बस्थे, मन्त्रीहरूको प्रतिनिधि गर्थे होइन। त्यो हैसियत पनि राखे उनीहरूले। त्यो हामीले किन भन्नु, वार्षिक बजेट उनीहरूले नै बनाइदिन्थे। बजेट बनाउनेदेखि लिएर कुन कुरोमा प्रभाव पारेनन् भन्नुहोस् न है। तर त्यसबाट पार गरेर जब नेपालमा चाहिँ नि राजा त्रिभुवनपछि चाहिँ हामी संयुक्त राष्ट्रसङ्घमा सदस्य भयौँ, त्यसको लगत्तैपछि बान्दुङमा ननलाइन समिट भयो। त्यसमा टिटोदेखि लिएर नेहरूदेखि लिएर चुनलाईदेखि लिएर एन्कुरमा अफ्रिकाकोदेखि लिएर संसारमा चाहिँ नाम कहलिएका व्यक्तिहरू आए र उनीहरूले एउटा अलग धारको सूत्रपात गरे। त्यसमा नेपाल सुरुदेखि नै सहभागी भयो। त्यसैले नेपालको कूटनीतिक इतिहासमा यसलाई कट अफ पोइन्ट भन्न सकिन्छ। हेर्नुहोस्, नेपालले आफ्नो ठाउँ ओगटेको, व्याख्या गरेको र त्यसलाई निरन्तरता दिन चाहेको। निरन्तरता दियो तर कूटनीतिक क्षमतालाई विस्तार गर्न चाहिँ सकेन होइन, अहिले पनि सकिएन। त्यसमा पनि उतार चढाव भयो। हेर्नुहोस्, बिचबिचमा हामीले मिलिट्री मिसनलाई फिर्ता लैजाऊ भन्यो, चेकपोस्ट बन्द गरिदियो होइन। अब यो प्रकारका चाहिँ नि हामीले अब सुरुवात गरेको भनौँ चाहिँ कदम नचालेको पनि होइन। तर ज्वरो आएको जस्तो अलिकति ज्वरो कम भएको बेलामा एउटा एक प्रकारको प्रक्रिया हुने, अरू बेलामा परालम्बनको एउटा चाहिँ उसले चाहिँ प्रक्रियाले चाहिँ निरन्तरता पाइरहने। अब यसमा चाहिँ कति थिचोमिचो र दबावको कुरो आयो, कति हामीमा नै ज्ञानको अभावले गर्दा या लौकिकताको बोधले गर्दाखेरि आत्मसमर्पण गर्यो। त्यसैले यसलाई हेर्दाखेरि चाहिँ एउटै कसीमा राखेर चाहिँ हेर्न गाह्रो छ। हेर्नुहोस्, तर अहिले आएर जुन जे जति देखिएको छ, अलिकति आश्चर्यजनक कुरो कहाँ गएर भयो भन्नुहुन्छ भने, जुन कुरा मोदीजीले आएर भारतको प्रधानमन्त्रीले आएर हाम्रो संविधान सभालाई सम्बोधन गर्दाखेरि जुन मुद्दा उठाउनु भयो, जुन विषय उठाउनु भयो, त्यसले नेपाललाई चाहिँ एउटा स्पर्श गर्यो। नेपालीहरूको मनमा भारतप्रति एउटा नयाँ अवधारणाको सिर्जना भयो कि अहिले संविधानको निर्माण सकिएर घोषणा भएको मसी सुक्न नपाउनुभन्दा अगाडिदेखि नै एउटा चाहिँ जुन माहौल अहिले देखिएको छ, त्यो न भारतलाई सुहाउने कुरो हो। अब 1 वर्ष अगाडि मोदी नेपालमा आएर व्यवस्थापिका संसदबाट नेपालका बारे बोल्नु र हामी सबै समर्पित हुनु, अथवा डाक्टर साहबले अघि भन्नुभएको जस्तो एक खालको स्पर्श हामीलाई भयो भारतको। तर हामीले इतिहास त्यो बेला भुल्यौँ कि, मोदीको छायाको अगाडि इतिहास भुल्यौँ कि, त्यस्तो खालको सुमसुमाई बेला बखतमा हुने जब नेपाल अत्यन्तै कठिन अवस्थामा पुग्छ त्यसपछि नाकाबन्दी गरिदिने, जस्तो 45कै नाकाबन्दी पनि। दुईवटा नाकाबन्दीको बेलामा त म प्रशासनमै थिएँ, एउटाको पालामा मन्त्री थिएँ, एउटा पालामा म सचिव थिएँ। मुख्य कुरो के भन्नुहुन्छ भने हामीले आफ्नै इतिहासबाट पनि सिक्नलाई चाहिँ चुक्यौँ। दोस्रो कुरो, आन्तरिक राजनैतिक समस्याहरू, सङ्कटहरू र जे जति चाहिँ घटनाहरू घटे, त्यसको समस्याको समाधान हामीले सीमाभित्रै खोज्ने चाहिँ नि जमर्को गरेको भएदेखि या त चाहिँ नि गुहार्ने प्रवृत्ति र इतिहास नभएको भए 7 सालदेखि अहिलेसम्म भएको कुनै घटना राजनीतिक उथलपुथल यस्तो छ जसमा हाम्रो छिमेकीको चासो र संलग्नता, दयादृष्टि नभएको होस्। 7 सालदेखि भारतको प्रभाव, राजनीतिक प्रभाव अझ सुरु भयो। 7 सालदेखि 17 सालसम्म अब जननिर्वाचित सरकारलाई ढाल्नेदेखि त्यहाँसम्म पनि भारतकै चलखेल देखिन्छ। बेला बखतका आन्दोलनमा
भारतकै साथ हुन्छ र नेपालको सरकारसँग उसैले बार्गेनिङ गरिराखेको हुन्छ। 46कै आन्दोलनमा पनि एकातिर दलहरूलाई भारतले नै उठाइदियो, अर्कोतिर तत्कालीन राज्य सत्ता अथवा त्यति बेलाको राजदरबारसँग लेनदेनको कुरा गरिरहँदा दरबारले दिन चाहेन र बरु बहुदल दियो भन्ने कुराहरू पनि छन्। भनेको भारत चाहिँ एकातिर के खोजिराखेका छन् ती समूहलाई उस्काउने, अर्कोतर्फ राज्य सत्तासँग यही अप्ठ्यारो स्थितिमा बार्गेनिङ गरेर आफ्नो स्वार्थपूर्ति गर्ने त्यो अभ्यास गरिराखेको छ। त्यो अभ्यासको पछिल्लो रूप मधेसको आन्दोलन र मधेसको आन्दोलनलाई उसले दिएको समर्थन र गरिएको नाकाबन्दी। हेर्नुहोस्, यो बेलामा म सम्झिन्छु, म भारतमा राजदूत भएको बेलामा यहाँ जनयुद्ध चलिरहेको बेला थियो। एकातिर नेपाली नेताहरू कुनै कुनै नेताहरूलाई चाहिँ उनीहरूले धरपकड गरेर थुनेको अवस्था थियो। अर्कोतिर रेड ट्याग नोटिस लगाएर अरू नेताहरूलाई, अरू समूहका त्यही सङ्घर्षमा लागेका नेताहरूलाई चाहिँ रेड ट्याग नोटिस थियो। देख्यो भने जे पनि हुनसक्ने एउटा अवस्था थियो होइन। त्यो बेलामा मैले एउटा भारतीय विज्ञलाई सोधेँ, यो द्वैत जुन प्रक्रिया छ, साइमल्टेनियसली चलिरहेको प्रक्रिया छ, तिमीहरू कसरी पचाउँछौ भन्दा के भन्यो भने हामी रिजनल पावर हौँ, हामी सबैसँग चोचोमुचो राख्छौँ, संवाद हामी सबैसँग गर्छौँ। हाम्रो आन्तरिक विवादको विषयमा पनि हामीहरू चाहिँ हामी साथ दिने र साथ नदिने सबैसँग चाहिँ सम्पर्क राखेर चाहिँ सुसूचित हुन्छौँ। यो हाम्रो राज्य सञ्चालनको प्रक्रिया हो भन्नुभयो कि। अब नेपालले चाहिँ नबुझेको नजानेको होइन, तर परेको बेलामा आफ्नो राष्ट्रलाई घात पुग्ने कुरालाई पनि चाहिँ कता कता बिर्सिएर समर्थन खोज्न जाँदाखेरि डाक्टर साहब अब हाम्रा नेताहरूले पनि सम्झिनुपर्छ 46को आन्दोलनमा भारतले दरबारसँग टनकपुर मागेको रहेछ हैन। अब इतिहासमा लिपिबद्ध कुराहरू अब यहाँहरूले त जान्नुभयो नै। दरबारले दिन चाहेन, मुलुकमा बहुदलीय प्रजातन्त्र स्थापित भयो। जब बहुदलीय शासन सुरु भयो त्यसपछि टनकपुर सन्धि गरियो। आखिर हामी कहाँ त देशका नाममा गरिने आन्दोलन पनि भारतसँगको लेनदेन, राज्य सत्ता टिकाउने अभ्यास पनि भारतसँगको लेनदेन हुन्छ भने कूटनीतिक सिद्धान्त नेपालका लागि लागू हुन्छ भन्नु पनि त त्यो गलत रहेछ नि त हैन। अब कूटनीतिक प्रक्रियामा हामी चुकेको, नपुगेको या चाहिँ अपर्याप्त भएको कुरो चाहिँ इतिहासले देखाएको छ। तर के छ भने जुन बेलामा म राष्ट्र हुँ र मेरो राष्ट्रको संरक्षण र नेपालको अखण्डतामा आघात पर्ने कुनै पनि कुरो गर्दिनँ, गर्न चाहिँ दिन्न र त्योसँग सङ्घर्ष गर्छु भन्ने एउटा चाहिँ आत्मबल, राज्य सञ्चालन गर्ने शक्ति केन्द्रमा त्यो त हुनु पर्यो। त्यो भएको बेलामा हेर्नुहोस्, व्यवस्था निरङ्कुश भने पनि एउटा राज्य सञ्चालनको संयन्त्र त अलिकति प्रतिबद्ध थियो, अलिकति चाहिँ ऊ नै थियो के सक्षमै थियो। त्यो बेलामा कति कुरो नदिएर कति कुरो दिएको कुरोलाई सुधारेर त्यसपछि चाहिने एउटा त्यो गरेर पनि सम्बन्ध कायम गरेको बेला थियो। त्यो मुख्य कुरो के भन्नुहुन्छ भने विभाजित मानसिकता र एउटा विभाजित सामाजिक र राजनैतिक संरचनालाई तपाईँले अँगाल्नु भएको छ। त्यो बेलामा राष्ट्रिय दृष्टिकोणका अकाट्य र मूल्यहरूमा आधारित कुराहरूमा त प्रतिबद्ध हुनु पर्यो नि। हामीहरू त्यही गरेर चुकेको छौँ। समर्थन चाहिएको बेलामा राष्ट्रलाई जेसुकै चाहिँ ऊ परोस्, जतिसुकै आघात पुगोस्, समर्थन मागेर हिँड्ने, अरू बेलामा चाहिँ कुर्लिने। यो द्वैत चरित्र भनौँ या चाहिँ विविध चरित्रको प्रदर्शनले गर्दाखेरि नेपाल राज्यलाई चाहिँ सङ्गठित, बलियो र राष्ट्रको रूपमा डाक्टर साहब जस्तो अब यहाँले बुझेको र अन्तर्राष्ट्रिय राजनीतिक पेरिफेरीमा अथवा त्यो राजनीतिक बजारमा स्थापित भएको अन्तर्देशीय अथवा दुई देशीय छिमेकी मुलुक बीचको यो कूटनीतिक सम्बन्ध अब नेपालले स्थापना गर्न सक्छ? गर्न सक्छ, सक्दैन समयले बताउला, तर गर्नुपर्छ। त्यो नभएको कारणले नै पनि झन्डै 5 दशक
लामो समयदेखि गर्नुपर्छ भन्दै आउनु भएको छ। हो, तर हामी कहाँ एकजना प्रशासकले गर्नुपर्छ भनेर हुँदैन। हुँदैन। छिमेकी मुलुकमा एकजना प्रशासकले गर्नै पर्छ भनेपछि हुन्छ। हामी यस्तो स्थितिमा छौँ। अब अहिले विश्वले अपनाएको मूल्य, मान्यता र चाहिँ जे उद्देश्यहरू छन् त्यसमा हामी पनि सहभागी छौँ। हामीले युनाइटेड नेसन्सको चार्टरमा मात्रै होइन, डिक्लेरेसन अफ ह्युमन राइटमा मात्र होइन, विभिन्न चाहिँ ट्रिटिजहरूमा चाहिँ हामी सहभागी भएका छौँ होइन। त्यसले हाम्रो जिम्मेवारी र उत्तरदायित्वलाई विविधीकरण गरेको छ, व्यापक बनाएको छ। अब भारतले पनि नेपालले पनि विश्व व्यापार सङ्गठनमा हस्ताक्षर गरेको छ। हामी दुवै देश सदस्य हौँ। सँगै दक्षिण एसियाली स्वतन्त्र व्यापार क्षेत्रमा पनि नेपाल संलग्न छ। फेरि पनि दुवै सदस्य राष्ट्र भइकन पनि भारतले अहिले पारवानमा बाटो बन्द गरिदियो, नाकाबन्दी गरिदियो। अब म कानुनी उपचारमा जान्छु भनेर अंश मुद्दा जस्तो गर्न मिल्दैन होला। अब अहिले हाम्रा नेताहरू कोही साइकल चढ्ने भन्दै हुनुहुन्छ, कसैले विद्युतीय गाडी चल्नुपर्छ भन्नुहुन्छ, कसैले भोलि चामलै नखाई हामी बात दिन्छौँ भन्नु होला। तर पनि कूटनीतिक त्यो क्षमता प्रदर्शन गर्ने एउटा शैली हुन्छ होला नि त। त्यो शैली, त्यो ताकत डाक्टर साहबले कुनै दल, नेता अथवा व्यक्तिसँग देख्नुहुन्छ कि देख्नुहुन्न? अब त्यसको अभाव चाहिँ खड्किएको छ। हेर्नुहोस्, देखिन भनेर कसैलाई लान्छन लाउने मेरो धारणा होइन। तर योभन्दा अगाडि भएको नाकाबन्दीमा हामीले बाँकी विश्व गुहार्ने जुन प्रक्रिया अपनाएको थियौँ, विश्वमा को अगाडि गएर ल है कमसेकम तपाईँलाई दुखेपछि अయ్యా भन्ने चाहिँ क्षमता त हुनु पऱ्यो, त्यो लिबर्टी त हुनु पऱ्यो होइन। त्यो घाउ लाग्दै पनि चाहिँ लुकाएर बस्ने अवस्था त को सिर्जना हुन त दिनु भएन। अहिलेको कमी कमजोरी मैले के देखेको छु भन्नुहुन्छ भने कता गएर चाहिँ नि सम्झौताको र समाधान खोज्ने क्रममा चाहिँ बरु मुलुकलाई आघात परोस्। हामी कसैलाई चिडाउन चाहन्नौँ, छिमेकीलाई चिडाउन चाहन्नौँ, या उनीहरूको चाहिँ विपक्षमा केही बोल्न चाहन्नौँ। बोल्न चाहने नेताहरूले बोलेका पनि छन्, एक दुईजनाले बोलेका पनि छन्। हेर्नुहोस्, तर यो कसैको चाहिँ सद्भावको कमी भयो भने सद्भावको स्रोतको विकल्प त खोज्नु पऱ्यो। अहिले हामी कहाँ छौँ भन्दाखेरि एक प्रकारले हेर्दाखेरि हाम्रो चाहिँ कुटनीति काने खुसीबाट चलेको छ, अदृश्य व्यक्तिहरूले चलाएका छन्। हाम्रा दृश्य व्यक्तिहरू बोल्न चाहँदैनन्, राति भेट्छन्, लुकेर भेट्छन्। यो आचरणले गर्दाखेरि नैपेदेखि अब किन कसरी हामीले सम्मान पाउने? यहाँ त सम्झौता पनि शब्दमा भएन, एउटा नीतिमा भएन, आचरणमा भएन। यो त देशै दिने कुरा भयो। कहिले कोशी दियो, कहिले गण्डक दियो, होइन। देशलाई दुर्बल बनाउने, देशलाई कमजोर देखाउने प्रक्रियामा सरकार चाहिँ दर्शक भएर बस्छ भने त्यसको हैसियतमा नेपाली जनताले चाहिँ प्रश्न उठाउने कि नउठाउने? अहिले बडो क्रिटिकल अवस्था छ। हेर्नुहोस्, यो किनकि 7 सालमा हामीले कोही कुरा बुझेको थिएनौँ। 17 साल हुँदाखेरि चाहिँ आएको बेलामा राष्ट्रियताको एउटा नयाँ नारा दियो। त्यसमा चाहिँ जनताहरूले चाहिँ त्यसको साथसाथै प्रजातन्त्र पनि हामीलाई चाहिन्छ भनेको भए हुन्थ्यो। तर भन्ने अवस्थामा पुगेपछि त बन्यो होइन। त्यहाँबाट अर्को परिवर्तन आयो। त्यसपछि जनयुद्ध भनेर चाहिँ पुरानो संस्कार सबै चाहिँलाई अन्त्य गर्ने एउटा प्रक्रिया सुरु भयो। त्यसलाई पनि पार गऱ्यो। सबै कुरो पार गरेर आएपछि अहिले एउटा परालम्बनको अवस्थामा पुग्दाखेरि चाहिँ नि बोल्न नसक्ने अहिलेको विश्व ज्यादै पारदर्शी विश्व छ। त्यसो हो भने अब भूकम्पबाट थिलथिलो बनेको मुलुकका नागरिकमाथि नाकाबन्दी गरिरहँदा विश्व अहिले किन बोलेको छैन त? होइन, विश्व कि त हामीले विश्वलाई गुहारेनौँ? त्यहीँ गएर चाहिँ नेपालको कुटनीतिको अब क्षमता कमजोर भनौँ या चाहिँ नेतृत्वले कुटनीतिलाई अगाडि सार्न सकेन होइन। अब अहिले नै उ गरौँ, यो सीमाङ्कन गर्दाखेरि संविधानमा त सबैलाई सबै कुरो चित्त बुझ्ने कुरो त होइन नि। मलाई नै चित्त बुझेको छैन धेरै कुरा। तर म राष्ट्रिय तहमा चाहिँ बहुमतले चाहिँ अपनाएको विधिभित्र म चाहिँ सम्मानित नागरिक भएर बस्न चाहन्छु। तर मलाई चित्त बुझेर होइन। चित्त नबुझ्दैमा तपाईँले चाहिँ नि सम्झौता गर्दाखेरि चाहिँ बाह्य प्रभावमा तपाईँ पर्नुभयो पनि भोलि गएर त्यही कुरो नेपाली जनतालाई अमान्य हुनसक्छ होइन।
अब त्यसबाट बच्ने र आफ्नो राजनीतिलाई चाहिँ राष्ट्रिय मूलधारमा चाहिँ राख्ने र परावलम्बनको चाहिँ आभास नदिने, स्वावलम्बनको एउटा चाहिँ अभ्यासमा चाहिँ छिर्ने नेताको जिम्मेवारी त्यही होइन, खालि पदमा बस्ने मात्रै। अब कैलालीमा त्यत्रो घटना भयो, त्यत्रो मान्छेहरूले ज्यान गुमाए, चाहिँ सुरक्षाकर्मीहरूले ज्यान गुमाए होइन। त्यसलाई कमसेकम हेर्न जान त गृहमन्त्रीले त्यति धृष्टता देखाउनु पर्थ्यो होला होइन। जनतालाई आश्वस्त गर्नको लागि पनि लुकेर बस्ने, यहाँ 5वटा मोटर अगाडि 5वटा मोटर पछाडि राखेर आफू सुरक्षित भएर बस्ने, जनता मरिरहने। अनि त्यो राजनैतिक पद्धति र त्यो समूहलाई जनताले किन आदर गर्ने, किन मान्ने भन्नुहोस् त। भन्दाखेरि धेरै कुराहरू विसङ्गति हाम्रो आन्तरिक छन्, त्यसले गर्दाखेरि बाह्य शक्तिहरू इम्बोल्डन भएका छन्, सुरो भएका छन्। धृष्टता अब आवश्यकभन्दा बढ्ता चाहिँ हस्तक्षेपको भाव धारणा अगाडि आएको छ। डाक्टर साहब, अब गर्ने के होइन, गर्ने त हेर्नुहोस्, सुधार गर्नको लागि कहिले पनि ढिलो हुँदैन। र अहिले गएर एउटा समस्या समाधान गर्न खोज्दाखेरि अर्को समस्या उत्पन्न हुने प्रक्रियामा चाहिँ जानु भएन। पहिलोपटक नेपाली जनताले, जनताको प्रतिनिधिले हस्ताक्षर गरेको चाहिँ संविधान देशमा आएको छ। एकातिर आतंकवादी भइरहेको छ, अर्कोतिर चाहिँ हत्यार हिंसा भइरहेको छ होइन। अब यसलाई सम्बोधन गर्नको लागि चाहिँ नि फेरि अब यसले अर्को समस्या सिर्जना नगरोस्, एउटा कुरो। दोस्रो कुरो, विदेशी प्रभावमा परेर अरूलाई सर्प हुने, मुलुकको चाहिँ अस्तित्वमा आघात पर्ने कुरा पनि नहोस्। हजुर डाक्टर साहब, यहाँले आफ्नो अत्यन्तै व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो। यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। यहाँलाई पनि धन्यवाद। हजुर।